स्वागत छ सबैलाई आजको यस क्लासमा र आज हामी हेर्दै छौं ओसिलेशन्स एन्ड वेव्स का स्मार्ट बुलेट्सहरु व्हिच आर भेरी इम्पोर्टेन्ट फर आईओई इन्ट्रान्स प्रिपरेसन र मैले यो भन्दा अगाडि धेरै नै भिडियोजहरु आईओई को लागि बनाइसकेको छु र त्यसलाई हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मैले त्यसको प्लेलिस्टको लिंक पनि राखेको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ र सुरु गरौँ आजको क्लास। ओके, फर्स्ट थिङ ओसिलेसन र सिम्पल हार्मोनिक मोसन। ओसिलेसन भनेको जुनसुकै कुरा पनि ओसिलेसन हुन सक्छ। टु एन्ड फ्रो मोसन छ भने जस्तै कुनै कुरा यहाँ छ अहिले एकछिनमा यहाँ पुग्छ फेरि घुमेर यहाँ आउँछ फेरि जान्छ टु एन्ड फ्रो मोसन भन्छ नि त्यस्तो छ भने त्यसलाई ओसिलेसन भनिन्छ। बट सिम्पल हार्मोनिक मोसन हुनको लागि त्यसले अरु पनि केही कुराहरु फलो गर्नुपर्छ। द फर्स्ट थिङ सिम्पल हार्मोनिक मोसनको लागि जुन फोर्स त्यसमा लागेको हुन्छ नि यो घुमिरहेको कुरामा केही न केही त फोर्स लाग्छ हो त्यो फोर्स मस्ट बी प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट। अब डिस्प्लेसमेन्ट भनेको के हो त्यसलाई पनि बुझौं। हामीसँग जस्तै कुनै एउटा बल छ रे यहाँ यो माथि तल गरिरहेको छ है। अब त्यसो भए यो जुन बीचको पोजिसन हुन्छ नि त्यसलाई भन्छ मीन पोजिसन। सो यो बल यहाँबाट माथि यहाँ पुग्यो रे। अब पुगिसकेपछि जुन यो डिस्टेन्स छ नि हो यसैलाई डिस्प्लेसमेन्ट भन्छ। बल सपोज यहाँ मात्रै छ भने डिस्प्लेसमेन्ट कति भयो यो भयो। सो डिस्प्लेसमेन्ट भनेको के रहेछ मीन पोजिसन सँगको डिस्टेन्स। यो जुन मीन लाइन छ नि लाइन मैले एउटा बनाएको छु नि त्यो सँगको डिस्टेन्सलाई भन्छ डिस्प्लेसमेन्ट। सो जति धेरै डिस्प्लेसमेन्ट हुन्छ के हुँदो रहेछ डिस्प्लेसमेन्ट जुन भन्ने कुरा छ नि फोर्स सँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। जति डिस्प्लेसमेन्ट भयो फोर्स त्यति नै बढ्दा लाग्दो रहेछ त्यसमा। जति टाढा गयो त्यति नै धेरै फोर्स लाग्ने रहेछ। अनि नेक्स्ट थिङ जुन फोर्स छ नि त्यो डिस्प्लेसमेन्टको अपोजिट डाइरेक्सनमा लाग्छ। जस्तै यो बल माथि जाँदै छ भने डिस्प्लेस कहाँ भइरहेछ माथि भइरहेछ फोर्स कहाँ लाग्नु पर्ने भयो तल लाग्नु पर्ने भयो अपोजिट डाइरेक्सनमा। सो यो कुरा क्लियर भयो होला। अब जुन हाम्रो इक्वेसन छ द इक्वेसन इज x = a sin ओमेगा t + phi यो पनि हामी सबैलाई थाहा छ। र त्यसपछि नेक्स्ट थिङ इज फेज एंगल। फेज एंगल भने हामी सबैलाई थाहा छ। यो फेज एंगल भने यस्तो कुरा हो जसले हामीलाई भन्छ कि कुन पोजिसनमा त्यो कुरा छ भनेर। जस्तै यो एउटा वेभमा कुनै कुरा गइरहेको छ है त। जस्तै यो पोजिसनमा छ भने फेज एंगल कति 90 डिग्री किन यहाँदेखि यहाँसम्म मात्रै आछ। अब यो पोजिसनमा आयो भने नि 180 डिग्री किन हाफ सर्कल घुमिसक्यो त्यो। यो पोजिसनमा आयो भने 270 डिग्री यो पोजिसनमा आयो भने 360 डिग्री अनि फेरि त्यसै गरी यसरी यो चलिरहन्छ। सो दिस इज द फेज एंगल। र यहाँ छ भने 0 डिग्री फेज एंगल। ओके, सेम फेज भने के हो सेम फेज भने यस्तो हो। ओके, सेम फेज भनेको कि त तिनीहरुको फेज डिफरेन्स 0 हुनुपर्छ के हुनुपर्छ कि त या त 0 हुनुपर्छ या त पाई को मल्टिपलमा हुनुपर्छ। जस्तै 2 पाई 3 पाई 4 पाई त्यस्तो पाई को मल्टिपलमा भयो भने पनि के हुन्छ तिनीहरु सेम फेजमै हुन्छ। र मल्टिपल हुँदाखेरि फेरि इभन हुनुपर्ने रहेछ है अड हुँदैन। जस्तै अघि मैले भने नि 1 3 त्यस्तो नहुने रहेछ। बस के हुँदो रहेछ इभन मात्रै हुँदो रहेछ 2 4 6 त्यसरी 2 पाई 4 पाई 6 पाई त्यस्तो मात्रै हुँदो रहेछ। 1 पाई 3 पाई यस्तो नहुने रहेछ। किन 2 पाई भने कति डिग्री 360 डिग्री। सो 360 डिग्री को ले बढिरहेछ भने मात्रै फेज डिफरेन्स फेज के हुन्छ सेम हुन्छ है त। नेक्स्ट सिम्पल फर्मुला इज टाइम पिरियड अफ द सिम्पल पेन्डुलम इज टाइम पिरियड को फर्मुला के हुन्छ 2 पाई l/g। l भने के लेन्थ अफ द पेन्डुलम और इफेक्टिभ लेन्थ अफ द पेन्डुलम। इफेक्टिभ लेन्थ भने चाहिँ के हो नि फेरि जस्तै जहाँबाट हामीले टाङ्यौ नि त्यहाँबाट यो जुन बब हुन्छ नि त्यो बबको सेन्टर अफ ग्राभिटी हुन्छ नि त्यो सम्मको डिस्टेन्स हो है। यो जुन उ छ नि इफेक्टिभ लेन्थ भनेको चाहिँ है। फेरि पुरै तलसम्मको लिने हैन डिस्टेन्स यसरी जुन यो सेन्टर अफ ग्राभिटी छ सीजी छ त्यहाँसम्मको मात्र लेन्थ। नेक्स्ट इम्पोर्टेन्ट थिङ फ्री ओसिलेसन। फ्री ओसिलेसन भने यस्तो ओसिलेसन हो जुन आफै ओसिलेट हुन्छ अरु कुनै कुराको इन्फ्लुएन्स बिना फ्रीली ओसिलेट भइरहेछ अरु केही पनि त्यसमा लागेकै छैन। त्यस्तोलाई भन्छ फ्री ओसिलेसन।
जस्तै एउटा म यसको एक्जाम्पल दिन्छु। जस्तै हामी मुनमा गयौँ अरे हैन, अनि मुनमा हामीले यो जुन पेन्डुलम छ नि त्यसलाई हल्लायौँ भने त्यो पेन्डुलम रोकिँदैन। किन? त्यहाँ त हावा हुँदैन। हावा नभइसकेपछि त्यसलाई रोक्ने कुरा कुनै पनि हुँदैन। र यदि यहाँ माथिको कुराको पनि फ्रिक्सनलाई हामीले एकदम कम गर्न सक्यौँ भने त अझ त्यो रोकिँदैन। सो त्यस्तोलाई भन्छ फ्री असिलेसन। फ्रीली असिलेट भइरहेछ, न बाहिरबाट कुनै फोर्स लागेको छ न केही लागेको छ है त, त्यस्तोलाई भन्छ फ्री असिलेसन। र फ्री असिलेसन भइराख्दाखेरि जुन त्यसको फ्रिक्वेन्सी हुन्छ नि, फ्रिक्वेन्सी त्यसलाई भन्छ नेचुरल फ्रिक्वेन्सी। कुन फ्रिक्वेन्सी भन्छ? नेचुरल फ्रिक्वेन्सी है त। अनि नेचुरल फ्रिक्वेन्सीसँग अरु कुनै फ्रिक्वेन्सी मेल खायो भने के हुन्छ? रेजोनेन्स हुन्छ। त्यो पनि हामीलाई थाहा छ के मेल खायो भने नेचुरल फ्रिक्वेन्सीसँग जुन हाम्रो एप्लाइड फ्रिक्वेन्सी छ नि त्यो मेल खायो भने रेजोनेन्स हुन्छ। र रेजोनेन्स भइसकेपछि के हुन्छ? एम्प्लिट्युड म्याक्सिमम हुन्छ। जस्तै पिङ खेल्दाखेरि के हुन्छ? एकचोटि धकेल्छौँ त्यो अलिकति अगाडि जान्छ फेरि आउँछ, फेरि धकेल्छौँ फेरि अगाडि जान्छ फेरि आउँछ, अनि बढ्दै बढ्दै एम्प्लिट्युड यतिसम्म पुग्छ नि। हो, द्याट इज अ भेरी गुड एक्जाम्पल अफ द रेजोनेन्स। रेजोनेन्स भने त्यो हो। रेजोनेन्समा दुईटा कुरा हुनुपर्छ, एउटा नेचुरल फ्रिक्वेन्सी केसँग म्याच खानुपर्छ? हाम्रो एप्लाइड फ्रिक्वेन्सीसँग म्याच खानुपर्छ। त्यसपछि के हुन्छ? एम्प्लिट्युड म्याक्सिमम हुन्छ। एम्प्लिट्युड भनेको एकदम धेरै डिस्प्लेस हुन्छ के। र नेक्स्ट थिङ, oscillation under the influence of frictional force are called damped oscillation। जस्तै रियालिटीमा त हामीले फ्रिक्सनलाई नेग्लेक्ट गर्न सक्दैनौँ, त्यसैले म्याक्सिमम हाम्रो जुन oscillation हुन्छ नि, पेन्डुलमको oscillation होस् जेसुकै होस्, तिनीहरुमा फ्रिक्सन फोर्स लागेको हुन्छ। त्यसको मतलब दे आर व्हाट? दे आर damped oscillation, दे आर नट द फ्री oscillation। र जब damped oscillation हुन्छ नि त्यसको एम्प्लिट्युड बिस्तारै डिक्रिज हुन्छ, र डिक्रिज भइसकेपछि त्यो लास्टमा अल्टिमेटली रेस्टमा आउँछ। र नेक्स्ट थिङ, यो जुन ड्याम्पिङ छ नि त्यसको कारणले फ्रिक्वेन्सी अफ असिलेसन डिक्रिज हुन्छ। जस्तै क्वेसन आउन सक्छ ड्याम्पिङले केलाई डिक्रिज गर्छ, र हामीले देख्यौँ फ्रिक्वेन्सी अफ असिलेसन छ भने वी क्यान टिक इट। नेक्स्ट थिङ हाम्रो छ फोर्स्ड असिलेसन्स। एन्ड फोर्स्ड असिलेसन्स भनेको के हो भनेदेखि पिङ खेला जस्तै हो, जुन मैले अघि एक्जाम्पल दिएको थिएँ नि। जस्तै पेन्डुलम जस्तै त हो पिङ भने पनि। यहाँ मान्छेले एकचोटि धकेल्छ फेरि फर्केर आउँछ, फेरि धकेल्छ फेरि फर्केर आउँछ। जुन फोर्स लाग्नुपर्छ, बट फोर्स मस्ट बी पिरियोडिक फोर्स। एकचोटि मात्रै फोर्स लाएर हुँदैन, एक्सटर्नल पिरियोडिक फोर्स हुनुपर्छ। हो, अनि त्यस्तो भइसकेपछि के हुन्छ? त्यसले मेन्टेन गर्न सक्छ केलाई? जुन यो ड्याम्प भएको छ नि, ड्याम्पले के गर्छ? घटाउँछ। त्यसलाई मेन्टेन गर्न सक्छ एक्सटर्नल पिरियोडिक फोर्सले, र अझ बढ्ता पनि हुन सक्छ। फोर्स बढ्ता भयो भने त एम्प्लिट्युड पनि एकदम हाई हुन्छ, पिङ खेल्दा हाई हुन्छ नि एकदम। त्यस्तै ओके, अघि भर्खर मैले भनेको थिएँ when the frequency of the external periodic force is equal to the natural frequency of the system, resonance takes place। this is a very very important concept। resonance भने हामी सबैलाई थाहा पनि छ। र एम्प्लिट्युड जुन छ नि रेजोनेन्स पछिको, इट इज भेरी भेरी हाई। जब रेजोनेन्स हुन्छ एम्प्लिट्युड के हुन्छ? एकदमै हाई हुन्छ। र यदि ड्याम्पिङ भएन भने, तर ड्याम्पिङ नहुन त पोसिबल छैन, बाइ चान्स यदि ड्याम्पिङ भएन भने थ्योरिटिकल कन्सेप्ट, एम्प्लिट्युड जुन छ त्यो इन्फाइनाइट पनि जान सक्छ, बट ड्याम्पिङ हुन्छ त्यसैले इन्फाइनाइट हुँदैन रियल लाइफमा चाहिँ। अनि अर्को एउटा एकदमै इम्पोर्टेन्ट चिज, सपोज मैले डिस्प्लेसमेन्टलाई डी भनेर लेखेँ रे, मैले भेलोसिटीलाई भी भनेर लेखेँ रे, मैले एक्सिलरेसनलाई ए भनेर लेखेँ रे। अब यिनीहरूको फेज डिफरेन्स एकदमै सिम्पल छ। डी र भी को फेज डिफरेन्स हुन्छ π/2। कति हुन्छ? π/2। र भी र ए को पनि फेज डिफरेन्स हुन्छ π/2। मतलब को अगाडि हुन्छ फेजमा? भेलोसिटी अगाडि हुन्छ डिस्प्लेसमेन्ट भन्दा, एक्सिलरेसन अगाडि हुन्छ भेलोसिटी भन्दा। सबभन्दा बढ्ता अगाडि को रहेछ? एक्सिलरेसन। सबभन्दा बढ्ता पछाडि को रहेछ? डिस्प्लेसमेन्ट रहेछ। र तिनीहरूको डिफरेन्स कति रहेछ? π/2 रहेछ। बट डिस्प्लेसमेन्ट र एक्सिलरेसनको सोध्यो भने अब के गर्ने? इट इज पाई, किन हामीले सिम्पल जोड दिन सक्छौँ। π/2 जोड्यो भने कति हुन्छ? पाई हुन्छ। त्यसैले डिस्प्लेसमेन्ट र एक्सिलरेसनमा कुन अगाडि हुन्छ? एक्सिलरेसन अगाडि हुन्छ। र कतिले अगाडि हुन्छ? पाई फेजले अगाडि हुन्छ। त्यही कुरा यहाँ ल्याङ्ग्वेजमा पनि लेखेको छ। ए इज अहेड अफ वाई बाई पाई, भी इज अहेड अफ वाई बाई π/2, ए इज अहेड अफ भी बाई π/2। इन्फिनिटी हुन्छ भने टाइम पिरियडको भ्यालु कति हुन्छ? यदि हामीले सिम्पल केसमा हेर्ने भने एल को भ्यालु इन्फिनिटी हुन्छ भने के हुन्छ भनेर बुझ्छौँ हामीले? टाइम पिरियड पनि इन्फाइनाइट नै हुन्छ जस्तो लाग्छ हामीलाई, बट इट इज नट करेक्ट। एक्चुअली टाइम पिरियड हुन्छ 86.4 मिनट्स। किनभने त्यतिखेरको लागि हामीले लाउँछौँ यो फर्मुला
वी एप्लाई दिस फर्मुला है। टाइम पिरियडको रियल फर्मुला यो 2 पाई यसलाई हेरे हुन्छ यो साइडलाई है 2 पाई एलआर बाई एल प्लस आरजी को रुट। दिस इज द रियल फर्मुला अफ टाइम पिरियड। र वास्तवमा हाम्रो जुन यो एल जुन छ नि एलआर भन्दा एकदमै सानो भए हुनाले बल्ल हामीले टाइम पिरियडको भ्यालु 2 पाई एल बाई जी लिने हो। त्यसैले एल को भ्यालु यदि इन्फिनिटी भनिरहेछ भने द टाइम इज 86.4 मिनट्स र यो टाइमलाई याद गर्दा पनि केही फरक पर्दैन। तर कन्डिसन यही छ भने मात्र टाइम 86.4 मिनट्स हुन्छ। बट इन्ट्रान्स एक्जाममा कन्डिसन अर्कै पार्दियो रे। जस्तै यस्तो प्लानेट दियो रे जसको रेडियस r/2 छ भने अब फेरि यसमा अर्कै फरक पर्छ है। त्यस्तोमा हामी झुकिनु हुँदैन। अर्थ दिएछ भने त यो मजाले लेख्न पाइयो बट अरु दिएछ भने चाहिँ यो टाइम लेख्न पाइएन है। नेक्स्ट थिङ जब वेटलेसनेस हुन्छ या त फ्री फल हुन्छ तब टाइम पिरियडको हामीलाई फर्मुला थाहा छ 2 पाई एल बाई जी। फ्री फलमा जी को भ्यालु के हुन्छ 0 हुन्छ। त्यसैले टाइम पिरियड कस्तो हुँदो रहेछ इन्फाइनाइट हुँदो रहेछ। मतलब टाइम पिरियड के हुन्छ यसको मतलब असिलेट नै हुँदैन। टाइम पिरियड इन्फाइनाइट छ भन्नुको मतलब सिम्पल पेन्डुलम के हुन्छ असिलेटै हुँदैन। टाइम पिरियडै यसको इन्फाइनाइट छ त्यसैले त्यो गएर फेरि फर्केर आउनै सक्दैन। र अर्को इम्पोर्टेन्ट फर्मुला यदि सिम्पल पेन्डुलम नन भिस्कस लिक्विडमा असिलेट भयो रे जसको डेन्सिटी कति छ सिग्मा छ देन इट्स टाइम पिरियड इज गिभन बाई दिस फर्मुला। यो फर्मुला हजुरहरूले याद गर्नु होला। र जहाँ रो भनेको डेन्सिटी अफ द बब हो। यो पनि काम लाग्न सक्छ हामीलाई धेरै ठाउँमा। ओके अब वेव्सको केही इम्पोर्टेन्ट चिजहरू हेरौँ। फर्स्ट थिङ इज साउन्ड वेव्स आर द मेकानिकल वेव्स। नेक्स्ट थिङ साउन्डको जुन रेन्ज छ 20 हर्जदेखि 20,000 हर्जसम्म। यो त हामीले सानैदेखि पढिरहेको हो। 20,000 हर्ज भन्दा बढ्ता भयो भने के हुन्छ अल्ट्रासोनिक भन्छ। अनि 20 हर्ज भन्दा कम भयो भने के हुन्छ इन्फ्रासोनिक। यो पनि हामी सबैलाई थाहा छ। अनि अरु इम्पोर्टेन्ट चिज छ ब्याटहरूले प्रड्युस गर्ने जुन नोट छ नि नोट भनेको साउन्ड नै हो। इट भ्यारिज फ्रम 30 किलो हर्ज टु 50 किलो हर्ज। त्यसैले ब्याटले निकालेको साउन्ड हामीले सुन्न सक्दैनौँ किन हाम्रो रेन्ज कति छ 20,000 हर्ज भन्दा माथि हामीले सुन्न सक्दैनौँ। ओके अर्को इम्पोर्टेन्ट फर्मुला भेलोसिटी अफ द लङ्गिट्युडिनल वेव्स इन ग्यासेस इज गिभन बाई सी इज इक्वल टु गामा रो बाई रो को पावर 1/2 वेयर P is the pressure and rho is the density and gamma is the ratio of the specific heats of gas। र यसमा दुईटैमा रो जस्तो देखेको छ त्यसैले यसलाई सुधार्नु होला। C को भ्यालु हुन्छ गामा माथि प्रेसर हुन्छ है P बाई रो र त्यसको रुटमा हुन्छ। यो फर्मुला हामी सबैलाई थाहा नै छ। रुट हुन्छ यसरी माथि प्रेसर हुन्छ यहाँ चाहिँ दुईटै रो जस्तो देखेर हामी कन्फ्युजन नहौँ भनेर हो। अनि नेक्स्ट थिङ द भेलोसिटी अफ द साउन्ड इन एयर आर ग्यासेस भ्यारिज डाइरेक्टली एज द स्क्वायर रुट अफ द टेम्परेचर। भनेपछि भेलोसिटी केसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ टेम्परेचरको रुटसँग। टेम्परेचर बढ्यो भने भेलोसिटी पनि बढ्छ। नेक्स्ट थिङ देयर इज नो इफेक्ट अफ चेन्ज इन प्रेसर अन द भेलोसिटी अफ साउन्ड इन एयर आर ग्यासेस। दिस इज अल्सो भेरी इम्पोर्टेन्ट थिङ। प्रेसर चेन्ज भयो भने भेलोसिटी चेन्ज हुँदैन। ओके नेक्स्ट इम्पोर्टेन्ट थिङ जब कुनै पनि स्ट्रिङ हुन्छ नि त्यो एउटा मात्रै सेगमेन्टमा यसरी भाइब्रेट गरिरहेछ अरे एउटा मात्रै सेगमेन्टमा यसरी भाइब्रेट भइरहेछ भने त्यस्तोलाई भन्छ फन्डामेन्टल नोट है त। के भन्छ फन्डामेन्टल नोट। अनि फन्डामेन्टल नोटलाई के पनि भन्छ फर्स्ट हार्मोनिक भनेर पनि भन्छ। इट इज अल्सो कल्ड फर्स्ट हार्मोनिक। ओके ओभरटोन्स। ओभरटोन्समा हामी धेरैजना झुकिन सक्छौँ। जस्तै फर्स्ट ओभरटोन भनेको के हो F1 हो या F2 हो। ओके जहिले पनि ध्यान दिनुपर्छ F1 भनेको फन्डामेन्टल हो। सो F2 भनेको यसलाई भन्छ फर्स्ट ओभरटोन। F1 लाई हैन F2 लाई फर्स्ट ओभरटोन भन्छ। अनि F3 लाई के भन्छ सेकेन्ड ओभरटोन भन्छ है त। एउटा कम हुने रहेछ ओभरटोनमा चाहिँ जहिले पनि एक कमले गर्नुपर्छ हामीले। ओके नेक्स्ट रिफ्र्याक्टिभ इन्डेक्सको हामी सबैलाई फर्मुला थाहा छ म्यु इज इक्वल टु साइन आई बाई साइन आर। और यो पनि हुन सक्छ भेलोसिटी अफ द वेभ इन द मिडियम बाई भेलोसिटी अफ द वेभ इन द मिडियम अफ द रिफ्र्याक्सन। फर्स्टमा मिडियम अफ इन्सिडेन्स तल मिडियम अफ रिफ्र्याक्सन। यो पनि हुन सक्छ हाम्रो रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला। र आजको लागि यति नै।
र भोलि हामी हेर्छौं सिम्पल हार्मोनिक मोसन। र च्यानललाई कृपया सब्स्क्राइब गर्नु होला यदि यस्तै कन्टेन्ट हजुरहरूलाई मन पर्छ भने, र भिडियो मन पर्यो भने कृपया लाइक पनि गर्नु होला। म चाँडै नै यो भिडियो लिएर आउने छु सिम्पल हार्मोनिक मोसन सँग रिलेटेड। सो स्टे ट्युन एन्ड कीप वाचिङ एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्स्क्राइब। थ्यांक यू।